हेलो फ्रेंड्स, वेलकम टू माई चैनल इजी लर्निङ च्यानल अन्तर्गत अहिलेको सिरिजमा हामी फाइनान्स विषयको बारेमा कुरा गर्दैछौं र फाइनान्शियल म्यानेजमेन्टमा आज म फेरि अर्को नयाँ टपिक लिएर आएको छु। एज वी अलवेज टक अबाउट अर्गनाइजेसनको गोल हैन, अर्गनाइजेसनको एउटा निश्चित उद्देश्य रहेको हुन्छ र त्यो उद्देश्यहरू के हुन्, कस्तो हुन् भन्ने कुराको आजको मेरो भिडियोको टपिक रहेको छ। गोल अफ फाइनान्शियल म्यानेजमेन्ट अथवा वित्त व्यवस्थापनको उद्देश्य। यहाँनिर हाम्रो दुई किसिमको मुख्य उद्देश्यहरू विशेष रूपमा अर्गनाइजेसनहरूले लिएको हुन्छ र ती भनेको 1 नम्बरमा प्रॉफिट मैक्सिमाइजिङ गोल, सेकेन्ड नम्बरमा वेल्थ मैक्सिमाइजेसन गोल। प्रॉफिट मैक्सिमाइजेसन गोल अर्थात नाफा अधिकतम पार्ने उद्देश्य भने वेल्थ मैक्सिमाइजेसन गोल भनेको धनमा वृद्धि गर्ने उद्देश्य हो। अब हेरौं, फर्स्टमा प्रॉफिट मैक्सिमाइजिङ गोल, नाफा अधिकतम पार्ने उद्देश्य। कुनै पनि संस्थामा उक्त संस्थाले आफ्नो उद्देश्य लिएको हुन्छ, त्यो उद्देश्य भनेको के हुन्छ त? मेन उद्देश्य भनेको नाफा कमाउनु हुन्छ र नाफाको कमाउने उद्देश्यले संस्थाको नाफामा बढी ध्यान दिइरहेको हुन्छ। किनभने यदि कुनै पनि संस्था यदि सफल हुन्छ भने त्यो सफलता मापन गर्ने एउटा मुख्य आधार भनेको के हुन्छ त? नाफा हुन्छ। यदि संस्थाले नाफा बढी कमाइरहेको छ भने त्यो संस्था सफलताको बाटोमा छ भन्ने हामी बुझ्न सक्छौं भने यदि त्यही संस्थाले नाफा कमाइरहेको छैन भने त्यो संस्थाले राम्रो काम गरिरहेको छैन भन्ने कुरा सामान्यतया हामीले त्यो कन्सेप्ट हाम्रो रहन्छ। र नाफामा वृद्धि गर्न सकियो भने हामीले विभिन्न पक्षहरूमा सुधार गर्न सक्छौं, जस्तै लगानीकर्ताहरूलाई बढी से बढी डिभिडेन्डहरू बाँड्न सक्छौं हैन, त्यस्तै कर्मचारीहरूको सेवा सुविधाहरूमा वृद्धि गर्न सक्छौं, थप सेवा सुविधाहरू उपलब्ध गराउन सक्छौं, त्यस्तै सरकारलाई करहरू नियमित रूपमा नियमबद्ध तरिकाले हामी तिर्न सक्छौं, व्यवसायहरूको विकास गर्न, व्यवसायलाई कसरी हुन्छ विस्तार गर्न, यी सबै कुराहरूलाई विस्तार गर्नको लागि, विकास गर्नको लागि नाफाको एकदमै आवश्यक हुन्छ र नाफाले गर्दा यी सम्पूर्ण कुराहरूमा मद्दत गरिरहेको हुन्छ। नाफा कम र नाफा बढी आर्जन गर्ने संगठनहरूमा हेर्ने दृष्टिकोणहरू पनि फरक हुन्छ, हेराइ पनि फरक हुन्छ। यदि कम नाफा आर्जन गर्ने संगठन छ भने त्यो संगठनलाई भन्दा बढी नाफा आर्जन गर्ने संगठनलाई बढी मान्यता दिइन्छ र नाफा अधिकतम गर्नुपर्ने सिद्धान्त अनुसार कुनै पनि वित्तीय व्यवस्थापकहरूले छनौट गर्दाखेरि, सिलेक्सनहरू गर्नु पर्दाखेरि, प्रोजेक्टहरू छनौट गर्नु पर्दाखेरि त्यस्तो परियोजनाहरू, त्यस्तो प्रोजेक्टहरू मात्रै छनौट गर्दछन्, कन्सर्न गर्छन् भने जसमा नाफा बढी हुन्छ, प्रोफिटेबल हुन्छन्, जुन बढी प्रोफिटेबल हुन्छ त्यस्तो प्रोजेक्टहरू मात्रै सिलेक्ट गर्ने त्यो नियम जस्तै नै हुन्छ, किनभने नाफामा बढी फोकस गरिएको हुन्छ। र नाफामा वृद्धि गर्न नसक्ने अथवा नाफालाई कायम गर्न नसक्ने, जुन जति नाफा छ त्यो भन्दा कम गर्न हुने सम्भावनाहरू छ भने त्यस्तो परियोजनाहरू, प्रोजेक्टहरूमा लगानी गर्नु हुँदैन भन्ने मान्यता रहन्छ। यसर्थ कुनै पनि संगठनले यदि नाफा अधिकतम पार्ने उद्देश्य लिएको छ भने यो उद्देश्य एकदम सरल उद्देश्यको रूपमा रहेको हुन्छ। संगठनको काम, संगठनको उद्देश्य, संगठनको क्रियाकलापहरू बढी नाफामै केन्द्रित रहेर गरिएको हुन्छ। नाफालाई अधिकतम पार्ने उद्देश्य एउटा परम्परागत उद्देश्यको रूपमा रहेको हुन्छ। नाफा अधिकतम पार्ने उद्देश्य एउटा सरल र उपयुक्त उद्देश्य भए पनि यसका विभिन्न कमी कमजोरीहरू पनि हुन्छन्। यसको कारणले उद्देश्यलाई वर्तमान समयमा, अहिलेको परिप्रेक्ष्यमा असल अथवा एकदमै राम्रो उपयुक्त उद्देश्यको रूपमा पनि लिन अलि नमिल्ने अवस्था पनि छ, लिइँदैन पनि हैन। सो यसका पनि केही कमी कमजोरीहरू छन् र उपरोक्त सीमाहरूको कारणले, कमी कमजोरीहरूको कारणले नै नयाँ उद्देश्यको निर्माण भएको हो र त्यो उद्देश्य भनेको हाम्रो दोस्रो उद्देश्य रहेको छ, जुन हो धनमा वृद्धि गर्ने उद्देश्य अथवा वेल्थ मैक्सिमाइजेसन अब्जेक्टिभ्स।
कुनै पनि व्यावसायिक संगठनहरूले आफ्नो उद्देश्य अनुसार काम गरिरहेको हुन्छ र यसको दोस्रो उद्देश्य भनेको वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ्स हुन्छ, जसमा अंशियारहरूको मूल्य वेल्थलाई बढी फोकस गरिएको हुन्छ। अंशियारहरूको धनमा वृद्धि गर्नु उद्देश्य भनेको नै यसलाई अर्को शब्दमा भन्नुपर्दा नेट प्रेजेन्ट भ्याल्युमा वृद्धि गर्ने उद्देश्य भनेको नै वेल्थ म्याक्सिमाइजेसन उद्देश्य हुन्छ, जसको मुख्य उद्देश्य संगठनले जहिले पनि आफ्नो लगानीहरूबाट प्रतिफल प्राप्त गर्दाखेरि त्यो पोजिटिभ भ्यालु प्राप्त गर्ने आश राखेको हुन्छ, पोजिटिभ भ्यालु प्राप्त हुने खालको उद्देश्यहरू राखेको हुन्छ र त्यही उद्देश्य भनेको नै पोजिटिभ नेट प्रेजेन्ट भ्यालुको उद्देश्य हो। र नेट प्रेजेन्ट भ्यालु भनेको कुनै पनि प्रोजेक्टहरूबाट यदि फ्युचरमा क्याश फ्लोजहरू प्राप्त हुन्छ र सो नगद प्रवाहको वर्तमान मूल्य प्रेजेन्ट भ्यालु र सो परियोजनाको वर्तमान लगानीको इन्भेस्टमेन्ट भ्यालु बीचको फरक डिफरेन्टलाई नै हामीले नेट प्रेजेन्ट भ्यालु भनिन्छ र यही नेट प्रेजेन्ट भ्यालु पोजिटिभ भ्यालु गराउनु भनेको नै वेल्थ म्याक्सिमाइजेसनको अब्जेक्टिभ्स रहेको हुन्छ। त्यस्तै अंशियारहरूको धनमा वृद्धि गर्ने उद्देश्यलाई शेयरको मूल्यमा अधिकतम गर्ने उद्देश्य पनि भनिन्छ। म्याक्सिमाइजेसन अफ स्टक प्राइस, कुनै पनि शेयरको मूल्यमा यदि वृद्धि हुन्छ भने यसले शेयर रहनेहरूको वेल्थमा पनि वृद्धि हुन्छ भन्ने मान्यता राखिएको हुन्छ, जसलाई भ्यालु म्याक्सिमाइजिङ अब्जेक्टिभ पनि भनिन्छ। र अंशियारहरूको धन अधिकतम गर्ने उद्देश्यलाई अहिलेको कन्टेक्स्टमा भन्नुपर्दा सर्वोत्तम उद्देश्यको रूपमा मानिन्छ, किन भन्दा यसले विभिन्न व्यवस्थापकीय डिसिजनहरू लिनको लागि र विभिन्न सोर्सहरूको उपयुक्त तरिकाले प्रभावकारी तरिकाले युज गर्नको लागि, डिस्ट्रिब्युट गर्नको लागि विभिन्न खालको मार्गदर्शनहरू, विभिन्न खालको नीति नियमहरू, बाटोहरू यसले देखाइरहेको हुन्छ। यसको डिसिजन्सहरूले यस्ता कामहरूमा मद्दत गरिरहेको हुन्छ भने व्यवसायको स्थापना भनेको नै अंशियारहरूको लगानीबाट नै गरिन्छ हैन। सो त यही लगानीहरूलाई व्यवस्थापकीय तरिकाले अगाडि बढाउनु भनेको व्यवस्थापकहरूको काम हो। त्यस्तै गरी अंशियारहरूको धनलाई अधिकतम पार्ने उद्देश्य बढी प्रचलित हुनु अथवा यो एकदमै मुख्य उद्देश्यको रूपमा लिनु भन्नुको विभिन्न कारणहरू रहेको छ, जसले जुन नाफा अधिकतम पार्ने उद्देश्यहरूको कमी कमजोरीहरूलाई यसले हटाएको छ। जस्तो कि क्लियर अब्जेक्टिभ, वेल्थ म्याक्सिमाइजेसन अब्जेक्टिभ क्लियर छ, यसमा नेट प्रेजेन्ट भ्यालुमा वृद्धि गर्ने कुराहरू आएको छ भने धनलाई अधिकतम गर्ने उद्देश्यले एकदम सरल रूपमा यसको संगठनको शेयर होल्डर्सहरूको धनमा वृद्धि गर्ने अथवा नेट प्रेजेन्ट भ्यालुमा वृद्धि गर्ने भन्ने कुरालाई स्पष्ट रूपमा उल्लेख गरिएको पाइन्छ। त्यस्तै कन्सिडर द टाइम भ्यालु अफ मनी, धनमा वृद्धि गर्ने उद्देश्यले मुद्राको समय सापेक्ष मूल्यलाई पनि ध्यानमा राखेको हुन्छ। जस्तै भविष्यमा प्राप्त हुने नगदको मूल्य र वर्तमान समयमा रहेको नगदको मूल्यमा यसले फरकपन देखाउँदछ, अर्थात् भविष्यमा प्राप्त हुने नगद प्रवाहलाई वर्तमानमा मूल्यमा परिणत गरेर मात्र वर्तमान लगानीसँग यसले तुलना गरिएको हुन्छ। त्यस्तै कन्सिडर्स क्वालिटी एन्ड क्वान्टिटी एस्पेक्ट्स अफ फ्युचर एक्टिभिटी, यसले भविष्यको क्रियाकलापहरूको गुणस्तर एवं परिमाणलाई पनि ध्यानमा राख्दछ, जुन नाफा अधिकतम पार्ने उद्देश्यले व्यवस्था गरिरहेको हुन्छ। जस्तो कि अंशियारहरूको धन अधिकतम पार्ने उद्देश्यले भविष्यको क्रियाकलापहरूको गुणस्तर र परिमाणलाई ध्यान राख्नुको अर्थात् जसरी नाफालाई अधिकतम पार्ने उद्देश्यले नाफालाई मात्र फोकस गरिरहेको हुन्छ हैन, यसले ठूलो नै सबैभन्दा राम्रो भन्ने सिद्धान्तलाई अनुसरण गर्दछ। त्यस्तै गरी धनमा अधिकतम गर्ने उद्देश्यले ठूलो र शीघ्र सबैभन्दा राम्रो भन्ने मान्यता राख्दछ र बढी नगद प्रवाहमा मात्र नहेरी यसले समयको परिणाम र समय र परिमाण दुवैलाई ध्यानमा राख्दछ र नगद प्रवाहको समय जति टाढा हुन्छ सोही अनुसार जोखिममा पनि वृद्धि हुन जान्छ। त्यसकारणले यसले समय र क्याश फ्लोजलाई पनि ध्यानमा राखेर आफ्नो निर्णयहरू गरिरहेको हुन्छ, आफ्नो कामहरू गरिरहेको हुन्छ। त्यस्तै अभोइडेन्स अफ हायर रिस्क, अब रिस्कको कुरा इन्भेस्टमेन्टमा आउँछ। इन्भेस्ट गरिसकेपछि एउटा रिस्क फ्याक्टर
आफै पनि आउँछ। सो कुनै पनि व्यवसाय हामी लङ टर्ममा सञ्चालन गर्ने हिसाबले गरिरहेको हुन्छौं भने त्यस्तो खालको लङ टर्म इन्भेस्टमेन्टमा नाफा पनि धेरै पाउने, जहाँ नाफा धेरै हुन्छ त्यहाँ जोखिम पनि धेरै नै हुन्छ। त्यो कारणले यस्तो खालको प्रोजेक्टहरुमा यसले कम से कम लगानी गरिरहेको हुन्छ अथवा रिस्कलाई चाहिँ यसले अभोइड गरिरहेको हुन्छ। एट लास्ट, मेन्टेनिङ द मार्केट प्राइस अफ स्टक, शेयरको बजार मूल्य कायम गर्ने, धनमा अधिकतम गर्ने उद्देश्यको मेन उद्देश्य भनेको नै, लक्ष्य भनेको नै अथवा यसलाई पनि मार्केट शेयरलाई मेन्टेन गरिराख्ने अथवा मार्केट शेयरमा यसको प्राइस, यो शेयरको प्राइसलाई वृद्धि गर्ने नै यसको मुख्य उद्देश्य रूपमा आउँदछ। वा मूल्यमा आउन सक्ने परिवर्तनहरूको सुनिश्चित गर्ने, हैन, मूल्यमा आउने परिवर्तनहरूको लागि अथवा मूल्यमा वृद्धि गर्नको लागि स्रोतहरू, जुन उपलब्ध स्रोतहरू छ त्यसको उपयुक्त तरिकाले परिचालनहरू गर्ने र विभिन्न अनुसन्धानहरू गर्ने, विभिन्न रिसर्चहरू गर्ने र कुन कुन शेयरहरूको प्राइसहरूको बारेमा अध्ययन गर्ने, हैन, यसलाई मेन्टेन गरेर राख्ने पनि यसले आफ्नो उद्देश्यमा समावेश गरिएको छ। त्यसकारणले यो उद्देश्यलाई अलि उचित उद्देश्यको रूपमा लिइएको छ। इस प्रकार कुनै पनि फाइनान्शियल इन्स्टिट्युटहरुमा गोल अफ फाइनान्शियल म्यानेजमेन्टको रूपमा यी दुई मुख्य उद्देश्यहरूलाई प्रायोरिटीको रूपमा राखिएको छ। दुईटा मुख्य उद्देश्यहरू कुनै पनि संघ संस्थाहरूले लिएर आफ्नो कामहरू अगाडि बढाइरहेको हुन्छ र यी दुई उद्देश्यहरूमा विभिन्न खालको भिन्नता हामीले पाउन सक्छौं र यसको फरक, यी दुईहरूमा फरक के कस्तो हुन्छ नि त भन्ने कुरा म छोटकरीमा देखाउन जाँदैछु। हेरौं है त यी दुई बीचको भिन्नता। डिफरेन्स बिट्विन प्रॉफिट मैक्सिमाइजेशन एन्ड वेल्थ मैक्सिमाइजेशन गोल, र यी दुई बीचको डिफरेन्सलाई मैले यसरी बेसिस गरेर प्रॉफिट मैक्सिमाइजेशनलाई एउटा कलममा र वेल्थ मैक्सिमाइजेशनलाई एउटा कलममा, तीनटा कलम गराएर एउटा टेबलमा प्रेजेन्ट गरिरहेको छु, जसमा बेसिक्समा अब के आधारमा हामीले डिफरेन्शिएट गर्ने हो त भन्ने कुरा देखाइएको छ। म बिस्तारै सिम्पल तरिकाले एक्सप्लेन गर्न खोज्दैछु। फर्स्टमा हेरौं गोल। बेसिसमा गोल, लक्ष्य। प्रॉफिट मैक्सिमाइजेशनमा इंक्रीज इन प्रॉफिट अर्न बाय अर्गनाइजेशन, वेल्थ मैक्सिमाइजेशनमा इंक्रीज इन शेयर होल्डर्स इक्विटी और इंक्रीज इन मार्केट प्राइस अफ शेयर। अब यहाँ छर्लङ्गै हामीलाई थाहा हुन्छ कि प्रॉफिट मैक्सिमाइजेशनको गोल भन्नु नै प्रॉफिटलाई इंक्रीज गर्नु हो भने वेल्थ मैक्सिमाइजेशनको उद्देश्य भनेको नै शेयर होल्डर्सहरुको इक्विटी अथवा मार्केट प्राइसलाई बढाउनेतिर यसको बढी फोकस रहेको हुन्छ। यिनीहरुको लक्ष्यमा नै हामीले भिन्नता पाउन सक्छौं। त्यस्तै 2 नम्बरमा क्ल्यारिटी। इट इज प्रॉफिट मैक्सिमाइजेशनमा इट इज सिम्पल टु अन्डरस्ट्यान्ड बट नट क्लियर। वेल्थ मैक्सिमाइजेशनमा इट इज कम्प्लेक्स बट इट इज क्लियर। अब क्ल्यारिटीको हिसाबमा प्रॉफिट मैक्सिमाइजेशन एउटा सिम्पल उद्देश्य, त्यसमा प्रॉफिट कमाउने मात्रै उद्देश्य भनिएको छ भने यसको टर्म्सहरु क्लियर नभएको अवस्था छ। बुझ्नको लागि यो अलि क्रिटिकल छ अथवा क्लियर छैन भने वेल्थ मैक्सिमाइजेशन अलिकति कम्प्लेक्स छ तर यो यसमा क्ल्यारिटी छ। त्यस्तै 3 नम्बरमा भ्यालु अफ मनी। अब इट इग्नोर्स द टाइम भ्यालु अफ मनी प्रॉफिट मैक्सिमाइजेशनमा, वेल्थ मैक्सिमाइजेशनमा भने इट कन्सिडर्स द टाइम भ्यालु अफ मनी। यी दुईमा यसरी भिन्नता पाइन्छ। त्यस्तै 4th नम्बरमा प्रायोरिटी। प्रॉफिट मैक्सिमाइजेशनमा इट प्रिफर हाई प्रॉफिट इन फ्यूचर रादर देन लेस प्रॉफिट इन प्रेजेन्ट। त्यस्तै वेल्थ मैक्सिमाइजेशनमा इट प्रिफर शॉर्ट टर्म प्रॉफिट्स रादर देन लङ टर्म प्रॉफिट्स। अब प्रायोरिटीकै कुरा गर्दा प्रॉफिट मैक्सिमाइजेशनले हायर प्रॉफिट इन फ्यूचर, भविष्यमा धेरै भन्दा धेरै नाफा कमाउनेलाई प्रिफर गर्दछ भने वेल्थ मैक्सिमाइजेशनले फेरि शॉर्ट टर्म प्रॉफिट्सहरुलाई, यसले रिस्कलाई इग्नोर गर्छ भनिएको छ हैन। त्यो कारणले यसले लङ टर्म प्रॉफिट्स भन्दा पनि शॉर्ट टर्म प्रॉफिट्सलाई बढी प्रिफर गरिरहेको हुन्छ। त्यस्तै 5 नम्बरमा रिस्कको कुरा छ। इग्नोर रिस्क फ्याक्टर्स। अनि वेल्थ मैक्सिमाइजेशनमा इट कन्सिडर्स रिस्क फ्याक्टर्स। त्यस्तै 6 नम्बरमा क्वालिटी एस्पेक्ट्स। ओभरलुक्स द क्वालिटी एस्पेक्ट्स अफ फ्यूचर एक्टिभिटीज प्रॉफिट मैक्सिमाइजेशनमा भने वेल्थ मैक्सिमाइजेशन्समा
considers quality aspect of future activities. इस प्रकार प्रॉफिट मैक्सिमाइजेसन एन्ड वेल्थ मैक्सिमाइजेसन गोल बीचको डिफरेन्सलाई हामी हेर्न सक्छौं। यसरी टेबलिङमा हामीले प्रेजेन्ट गर्यौं भने हाम्रो डाटा एकदम राम्रो पनि देखिन्छ। एक्जामहरुमा पनि यदि यसरी क्वेशनहरु सोधिएको छ भने यसरी टेबलमा राखेर हामीले लेख्यौं भने चाहिँ बेटर हुन्छ, मार्क्स पनि राम्रो आउँछ। इस प्रकार प्रॉफिट मैक्सिमाइजेसन एन्ड वेल्थ मैक्सिमाइजेसन यी दुई गोलहरुलाई चाहिँ मुख्य गोल अफ फाइनान्शियल म्यानेजमेन्ट को रूपमा लिइन्छ र यो एकदमै राम्रो र इम्पोर्टेन्ट टपिक हो। एक्जाममा पनि यो टपिक आइ नै रहेको हुन्छ, टाइम टु टाइम यसमा क्वेशनहरु आइरहेको हुन्छ। सो यो एकदमै राम्रो टपिक छ। यसमा एकदम राम्रोसँग प्रिपेयर गर्न सकियो भने हामीले मार्क्स पनि राम्रो ल्याउन सक्छौं। यस प्रकार फाइनान्स विषय अन्तर्गतको गोल अफ फाइनान्शियल म्यानेजमेन्ट मा यति नै। नेक्स्ट भिडियोमा नेक्स्ट टपिक का साथ म आउने छु। So thanks for watching Easy Learning. Keep watching, keep supporting. Thank you so much.